नमस्ते साथीहरू तपाईँ हामीलाई इस्टिमेट गर्दा चाहिँ मल्टिप्लाई गर्दा विभिन्न सेलहरू कहिले चारवटा सेलको चार मल्टिप्लिकेसन कहिले तिनवटा सेलको मल्टिप्लिकेसन आइपर्छ त्यसको लागि नर्मल मल्टिप्लिकेसन र प्रडक्ट कमान्ड बिचमा फरक के छ भन्ने कुरो चर्चा गरौँ आज जस्तो बिमको र साइड क्लियरेन्सको चाहिँ हामीले नर्मल मल्टिप्लिकेसनबाट भ्यालु निकाल्छौँ र प्रडक्ट कमान्डबाट भ्यालु निकाल्छौँ फरक के आउँछ अनि हामीले जज गर्छौँ जस्तो नर्मल मल्टिप्लिकेसनबाट गर्दा हामीले एट इन्टु टू इन्टु पोइन्ट थ्री इन्टु अर्को पोइन्ट थ्री गरेर भ्यालु निकाल्छौँ पहिलोको लागि र त्यस्तै प्रडक्ट कमान्डबाट चाहिँ इजिकल टु प्रडक्ट पिआर हामी प्रोडक्ट भयो त्यहाँ प्रडक्ट देखियो प्रडक्टमा क्लिक गरौँ र कहाँ देखियो हामीलाई प्रडक्ट चाहिएको कहाँसम्म हो त्यो सिलेक्ट गर्छौँ र इन्टर गरिदिन्छौँ अब भ्यालु त सेम आइदिन्छ हाम्रो तर दोस्रोमा चाहिँ हाम्रो इफोसियल खाली छ अब हामीले एउटा फर्मेट बनायौँ जुनमा एफ र जी एफ थ्री र जी थ्री सेलमा अब एफ फोर र जी फोरमा त्यो फर्मेट काम लाग्छ कि लाग्दैन भनेर हेरौँ अब नर्मल मल्टिप्लिकेसनबाट प्रडक्ट कमान्डबाट तानौँ त्यो त्यो फर्मुलालाई त्यहाँ जिरो आइदियो हेर्नुहोस् प्रडक्ट कमान्डबाट तान्दा चाहिँ त्यहाँ हन्ड्रेड आइदियो अब फरक के त भन्दा नर्मल मल्टिप्लिकेसनले चाहिँ जुन हाम्रो इफोर भन्ने सेल खाली थियो त्यसलाई चाहिँ जिरो ट्रिट गर्थ्यो मल्टिप्लाई गर्दा त्यसैले यो जिरो आयो र यहाँ मा र अब दोस्रो हेरौँ प्रोडक्ट कमान्ड यसले चाहिँ इ सेललाई नेग्लेक्ट गरिदियो त्यसलाई नेग्लेक्ट गरिदियो अरू तिनवटालाई जुन सेल एमटी छ त्यसलाई नेग्लेक्ट गरिदिन्छ प्रोडक्ट कमान्डले यसरी चाहिँ हामीले अब फर्मेट बनाउँदा प्रत्येक स्टेपमा जस्तो एफ थ्रीमा एउटा फर्मेट थियो हाम्रो फर्मुलाको र एफ फोरमा आएर फर्मेट फरक भइदियो नर्मल मल्टिप्लिकेसनको जस्तो एउटालाई काट्नु पऱ्यो हामीले इफोर भन्ने सेललाई काट्नु पऱ्यो नर्मल मल्टिप्लिकेसनमा तर प्रडक्ट कमान्डबाट चाहिँ केही काट्नु पर्ने डाइरेक्टली जस्ट फर्मुला ड्रेक गरेको